नेपाल में गणतन्त्र ल्यान आए, राजा फ्याल्न आए, कोनी के धर्मनिरपेक्ष गर्न आए त भन्दै हुनुहुन्थ्यो त तपाईँ। नेपाली जनताको प्रतिनिधि प्रधानमन्त्री नभए पनि हुन्छ। कुन हैसियतको संसद रहेछ यो संसदको हैसियत, इज्जत, मर्यादा, प्रतिष्ठा के रहेछ? इटा भट्टामा नेपाली जनतालाई पोल्नेलाई प्रधानमन्त्री बनाएर कम्युनिस्टको प्रधानमन्त्री हटाएर के भनेर भोट माग्न जान्छ? किरिया बसेको बाहुनको छोरालाई गाई काटेर मुखमा खुवाउने प्रचण्डजी तपाईँ, अनि त्यो संविधानमा गाई राष्ट्रिय जनावर हुन्छ भनेर लेख्ने तपाईँ होइन भने? चिनिया कम्युनिस्ट पार्टीको सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुने भन्ने, अनि आन्दोलन गर्दाखेरि चाहिँ मलाई प्रजातान्त्रिक विश्वले साथ दिएन भन्ने। नेपालमा त्यो खनेका सुरुङ, भारत विरुद्धका सुरुङहरू अहिले कहाँ कहाँ कत्रा कत्रा भए, त्यसमा केपी ओलीलाई छिराउन सक्नुहुन्न। आज संविधानको व्याख्या गर्यो लड्डु खानुहुन्छ, भोलि संविधानको व्याख्या गर्यो धतुरो खाएर बौलाउनुहुन्छ। 12 बुँदे समझदारी गर्दा दिल्लीमा को गएको थियो? विदेशीको इसारामा, ताकतमा, बलमा भन्ने यो नाटकै नगर्नुहोस्। हामी सडकमा निस्किँदा पनि लोकतान्त्रिक विश्वले साथ दिएन भनेर विदेशी शक्तिलाई प्रष्ट गुहारेपछि अहिले पनि प्रतिनिधि सभामा बसेका मान्य सदस्यहरूलाई लाज र घिज छैन भने तपाईलाई विप्लवलाई लिएर आउनु भएको छ। तपाईँ सबै चाँदीकै घेरा हो, अलिअलि कालो बादल लाग्यो मात्रै हो, पब्लिकले बुझिया छ। त्यसो भने एकचोटि भोट हालेपछि आजीवनलाई छोडिदिनुहोस् न, उही आउँछ भनेर। तपाईँले त्यतिखेर माओवादी लडाकु र नेपाली सेनाको व्यवस्थापन भनेर शान्ति सम्झौता गर्नुभयो होइन? उहाँले पूर्व लडाकुलाई आफ्नो सुरक्षा दस्तामा राख्नुभयो कि भएन? राख्नुभयो भने एक देश दुईटा सेना छ। यदि केपी ओलीजी हिटलर हो भने यो संविधान उत्कृष्ट कसरी हो त? यही संविधानबाट आयो नि त केपी ओली। शेरबहादुर सडकमा नाङ्गै नाचे पनि दरबारमा दौरा सुरा लायो भने के फरक पर्यो? म मन्त्री भइसक्यो, मलाई दलित भन्छस् भनेर अनि झगडा गर्नु। आफ्नो पार्टीको मान्छे एमालेमा सदस्यता लिइसक्यो, गृहमन्त्री भएको मान्छे अब कम्फोर्टेबल सरकारको वातावरण नहुन्जेल यो समर्थन फिर्ता नलिने। अर्को त समानुपातिकबाट पठाएको त्यो बन्द सूचीबाट हेरफेर गरेर निकाल्दैन भन्दियो। अनि अहिले निर्वाचन जितेर आए भनेकाहरू त एमाले, कांग्रेस र माओवादीले के 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्छन्? एउटा भन्ने कम्फोर्टेबल सरकार, अर्को भन्ने होइन सामन्त गोयल आएपछि यो सब पुरा काम कार्यवाही भएको भनेर अर्को कुरा भन्ने। अनि जसले सिंगै देश बनाइदियो त्यसको शालिगलाई लातले हानेर विदेशी नेताहरूका फोटो पूजा गरेर ल्याएको होइन तपाईँले यो राज्य व्यवस्था? कम्युनिस्टको सरबाराको अधिनायकवादको प्रधानमन्त्रीलाई हटाएर नेपाली कांग्रेसको मोहम्मद आफ्ताब आलमको मालिकलाई चाहिँ ल्याएर राख्यो भनेपछि आउने चुनावमा तपाईँको हाल के हुन्छ? तरिका रामचन्द्र गगन थापा भनेका विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने अर्का मान्छे, अनि प्रधानमन्त्री चाइनाबाट पैसा तिरेर आउने, राष्ट्रपति चाहिँ अमेरिकाबाट डलर तिरेर आउने भयो भने देश के हुन्छ? सशस्त्र फेरि लड्नुभयो भने फेरि तपाईँलाई दक्षिणकै मित्रहरूले हात हतियार दिने होला, चिनियाले त दिने होइन होला। उनले हात हतियार दिने, यहाँ लडाइँ लड्ने, अनि नेपालको राष्ट्रियता चाहिँ कहाँ हुन्छ भने? सम्प्रभुता कहाँ? दिल्लीमा बुझाउने? हिजो विप्लव राष्ट्रघाती यो संविधानको विरोधी हो भनेपछि विप्लवले संविधान मान्छु भनेकै छैन, केपी ओलीले हात मिलायो त। अब विप्लवले मार्दाखेरि त ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, ज्ञानेन्द्र एक्लै मधेसमा गाडी कुदाएर हिँडेको छ, प्रचण्डलाई किन मार्छ? अनि माधव नेपालजी होइन केपी ओली शर्माजीलाई होली वाइन खुवाउन लाउने? रुएर श्वास लिएर मागेर राज्य पाइँदैन, ताकतले आर्जन गर्नुपर्छ। दलहरू तिमीहरू अर्काको नाउँमा आएको कुरा मिलेन भन्दाखेरि फेरि तपाईँहरू धतुरोको लड्डु खान गएर फेरि पागल हुनुभयो। राजा वीरेन्द्रले त्यतिखेर फायर ओपन गरेको भए प्रचण्डले गणतन्त्र अहिले कहाँबाट ल्याउँथे? 174 को विकल्पमा अर्को सरकार बन्छ भनेर फैसला लेख्ने को? यो संविधानमा नेपालको संविधान मात्रै छ, हेर्नुहोस् 2072 किन छैन? कहिले जारी भयो यो संविधान? अपराधी होइन चाहिँ भन्न सक्दो रहेन रहेछ नि। तपाईँ त्यहाँ जानुहोस् न। रेशम चौधरीलाई तपाईँ माफ गर्नु होला, जसले 17,000 नेपाली जनतालाई माओवादको नाउँमा मार्यो, त्यसले नेकपा भएर माओवादै छोडेको थियो होइन? अदालतले त तँ माओवादी नि होस् भनिदियो नि त। वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराई एभरेस्ट नेपालमा हुनुहुन्छ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। भट्टराईजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। नेपाली राजनीतिमा यस्ता कुराहरू भइरहेका छन्, एउटाले अर्कोलाई हिलो छ्याप्ने, आक्षेप लगाउने चल्दै आएको कुरा हो, पार्टी टुट्ने फुट्ने भइरहेकै कुरा हो। तर नेकपा एमाले भित्र जुन कुरा देखियो, विगत 33 महिनादेखि नेकपा भएको नेकपा एमालेलाई सर्वोच्चको फैसलाले नेकपा एमाले बनाइदिइसकेपछि अहिले जुन किसिमको त्यहाँ कथा व्यथा अवस्था रोदन देखिएको छ नि, यसको कारक प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली हुन् अथवा माधव झलनाथ समूह हुन्? तपाईँले राजनीतिक विश्लेषकको हिसाबले, राजनीतिक कर्मी पनि हो तपाईँ, अधिवक्ता पनि हो, भनिदिनुहोस्
यसको मूल कारक तत्त्व को हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। यसको मूल कारक तत्त्व 62-63 को आन्दोलन नै हो र जसले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसद भन्ने राजनीतिक मान्यता राख्ने, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नुस् तत्कालीन अथवा माओवादीले त 17,000 मान्छे मारेको कुरालाई नै तपाईँ भन्नुस्। अब तीनै शक्तिहरू अहिले एकले अर्कालाई विदेशीको जुन ब्याज लगाइराखेका छन्, 12 बुँदे समझदारी गर्दा दिल्लीमा को गएको थियो? नेकपा एमालेको मान्छे गएको थिएन कि? पुष्पकमल दाहालजीको प्रचण्डजीको मान्छेहरू जानुभएको थिएन कि? नेपाली काङ्ग्रेस थिएन कि? मधेसवादी दलहरू थिएन कि? को थिएन? यसकारणले गर्दाखेरि अहिले एकले अर्कालाई विदेशीको इसारामा ताकतमा बलमा भन्ने यो नाटकै नगर्नुहोस्। 12 बुँदे समझदारी नै जब तपाईहरूको 62-63 को आन्दोलन अथवा यो संविधानको पैदाइसी नै जब विदेशी भूमिमा भएको 12 बुँदे समझदारीको बलमा भएको आन्दोलन भनेर तपाईहरुले जे भन्नुहुन्छ, अहिले एकले अर्कालाई राज्य सत्तामा पुग्ने सिँढीबाट झार्न र उकाल्नका लागि कहिले कसैलाई विदेशी शक्तिको दोष लगाउनुहुन्छ। केपी शर्मा ओलीजीले पनि त मलाई प्रधानमन्त्री पदबाट हटाउनको लागि भारतले प्रयास गरेकै हो भन्दाखेरि होइन, प्रचण्डजीले त हामीले पो हटाउन लागेका हौं भन्दा होइन, त्यतिखेर पनि कहाँ कहाँ कुन कुन राजदूतावासमा कहाँ कहाँ मिटिङ बैठक भएछन् भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा जब केपी शर्मा ओलीजीले भनेपछि र अस्ति प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि हामीलाई चाहिँ प्रधानमन्त्रीको यो संविधान विरुद्धको निरङ्कुश कदममा हामी सडकमा निस्किँदा पनि लोकतान्त्रिक विश्वले साथ दिएन भनेर विदेशी शक्तिलाई प्रष्ट गुहारेपछि अब यहाँ अहिले द्वन्द्वरत नेपाल कम्युनिस्ट पार्टी भन्नुस्, एमाले भन्नुस्, माओवादी भन्नुस् अथवा जो भन्नुस् भनेदेखि उहाँहरूले एकले अर्कालाई जे कुरा भनिराख्नु भएको छ, यसैले उहाँहरू ककसको प्यादा हो भन्ने कुरा प्रश्न हुन्छ। र त्यति मात्रै नभएर तपाई जब नेकपा हुनुभयो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, त्यतिखेर प्रचण्डजीले तपाईलाई 19 पेजको लामो अपराध पत्र दर्ता गरेकै हो। त्यसको जवाब स्वरूप तपाईले पनि प्रचण्डलाई 38 पेज लामो अपराध पत्र दर्ता गरेकै हो भने ती दुईटै अपराधका अहिले श्रृङ्खलाहरू बजारमा देखिराखेका छन् र सम्मानित सर्वोच्च अदालतले यो गर्यो त्यो गर्यो भन्ने कुरा आम सञ्चारको साथीहरूले भन्दाखेरि म आम सञ्चारका साथीहरूलाई पनि निवेदन गरौँ, यही संविधान अन्तर्गत तपाईले स्वतन्त्र न्यायालयको स्थापना गर्यौं भन्नुभएको होइन? यही संविधान अन्तर्गतको यो सर्वोच्च अदालत होइन? संविधानको धारा मलाई लाग्छ 101(2) बमोजिमको र त्यसै गरेर त्यही सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा संविधानको धारा 76, 1, 2, 3, 4, 5 धारा 85 का कुरा गर्दाखेरि तपाई लड्डु खान पुग्नुभयो भने त्यही संविधानको राजनीतिक दल सम्बन्धी ऐन 2070 दल सम्बन्धी ऐन अथवा संविधानको धारा 270 बमोजिम यो दलहरू तिमीहरू अर्काको नाउँमा आएको कुरा मिलेन भन्दाखेरि फेरि तपाईहरु धतुरोको लड्डु खान गएर फेरि पागल हुनुभयो। संविधान कस्तो बनाउनु भएछ? किनभने अदालतले संविधानको व्याख्या गर्दा आज संविधानको व्याख्या गर्यो लड्डु खानुहुन्छ, भोलि संविधानको व्याख्या गर्यो धतुरो खाएर बौलाउनुहुन्छ। अब फेरि त्यति मात्रै होइन, यो संविधान उत्कृष्ट बनायौं भन्ने मान्छेको केपी ओलीजी होइन, पुष्पकमल दाहालजी अथवा शेरबहादुरजीहरू होइन। अहिले विदेशी शक्तिको कुरा तपाईले जे कुरा गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई त 2077 पुस 5 गते नै हामीले अविश्वासको प्रस्ताव राखेका थियौं। 90 जना संसद सदस्यले, प्रतिनिधि सभा सदस्यले भनेर अग्निप्रसाद सापकोटाजीले भन्नुभयो अथवा मुद्दाको लिखित जवाब दिनुभयो। त सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दैको महिना बित्न लागिसक्यो, खोइ तपाईको प्रतिनिधि सभा कहाँ छ? त्यति मात्रै होइन, तपाईले जसको विरुद्ध अविश्वासको प्रस्ताव राखे भन्नुभयो, तपाई नेकपा
एमाले र नेकपा माओवादी अदालतले बेगल बेगल गरिदियो। अनि तपाईँ पुष्पकमल दाहालजीको पार्टीका रामबहादुर थापा बादलहरू अहिले कहाँ छन्? ती एमाले हुन् कि माओवादी हुन्? ती एमाले हुन् भन्नुहुन्छ भनेदेखि तिनीहरूको संसद सदस्य सिद्धिनु पर्यो। हाम्रो दल राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 को कुरा गर्नुहोस्, दफा 6 को कुरा गर्नुहोस्, दफा 28 का कुरा गर्नुहोस्। त्यसले गर्दाखेरि होइन अब उहाँ त माओवादी केन्द्रकै मान्छेहरू हुनुहुन्छ भन्ने हो भनेदेखि माओवादीले अविश्वासको प्रस्ताव राख्ने, माओवादी नै त्यो सरकारलाई ढाल्न नचाहने, अनि एकले अर्कालाई इन्डियनको दलाल लगाउने भनेपछि त चोरको खुट्टा काट भन्दा अथवा सर्पले सर्पको खुट्टा देख्छ भन्दा अब प्रचण्डजी केपी ओलीको धज्जी उडाउनु भएको छ अनि केपी ओलीजी प्रचण्डजीको धज्जी उडाउनु। तर यसको कारकको रूपमा तपाईँ अहिले बाबुराम भट्टराई लगायतका मान्छेहरू, उपेन्द्र यादव लगायतका मान्छेहरू, गौर हत्याकाण्डका 17 जना मान्छे अथवा 113 जना मान्छेहरूलाई कसुरदार भनेर जाहेरी दरखास्त दिएको कति वर्ष भयो भनेदेखि को चाहिँ तपाईँले चोखो देख्नु भएको छ यो राज्य प्रणालीमा। यस कारणले गर्दाखेरि यो सम्पूर्ण यसको डिजाइनर, मैले धेरैचोटि भन्ने गरेको छु, तपाईँ एउटा मोटरमा बस्नुभयो भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर। अब भन्दा भन्दा मान्छेहरू भन्छ ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। मान्छेहरू भन्छन् मालिकलाई थाहा हुन्छ। गाडी पो मैले 5 लाख 50 लाखको किने होला त, म चाहिँ अर्काको सेवक छु भने मेरो मालिकले भने ठाउँमा चाहिँ जान्छ नि गाडी। यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक परिदृश्य त्यो हो। र अर्को कुरा, यही सम्मानित सर्वोच्च अदालत हो, तपाईले संसदीय प्रजातन्त्रका कुरा गर्ने, म 174 को प्रधानमन्त्री छु भने मेरो प्रतिनिधि सभामा 275 को स्ट्रेन्थमा प्रतिनिधि सभाका सदस्यहरू छन् भने 174 को विकल्पमा अर्को सरकार बन्छ भनेर फैसला लेख्ने को? यसै कारणले तपाईको यो एक्जिक्युटिभ भन्नुस्, लेजिस्लेचर भन्नुस्, जुडिसियरी भन्नुस्, विधायिका भन्नुस्, कार्यपालिका भन्नुस्, न्यायपालिका भन्नुस्, यी सम्पूर्णको हैसियत देखियो। अब नि तपाईले व्यवस्थामाथि नै प्रश्न उठाउनु भयो, प्रणालीमाथि नै प्रश्न उठाउनु भयो। हुन त पटक पटक उठाउनु भएको छ, स्वयं सर्वोच्च अदालतमा पनि तपाईले यो प्रश्न उठाउनु भएको छ, यसमा म आउँछु नै। तर जसरी नेताहरूले अघि भन्नुभयो, तपाईँले राजनीतिक भ्र्याङ बनाउँछन् नि, विदेशी एजेन्ट फल्नु, विदेशी एजेन्ट फल्नु, पार्टी विदेशी एजेन्ट भनेर नेपालमा राजनीतिको यो भ्र्याङ सिडी चढ्ने श्रृङ्खला कहिलेबाट सुरु भयो, कहिलेसम्म चल्छ? जसरी प्रचण्डले हिजो पेरिस डाँडाबाट हुङ्कार गरे केपी ओलीलाई 25 वर्षदेखि 20-25 वर्षदेखि विदेशीले पालित पोषित गरेका एजेन्ट हुन् केपी ओली भनेर प्रचण्डले भन्दै गर्दा उनीमाथि पनि अमला उठ्छ कि उठ्दैन? अथवा यो श्रृङ्खला मैले सोधेँ नि, यो कहाँबाट कसरी प्रवेश भएर यसको अन्त्य कसरी हुन्छ? हो, मैले अब हामी अब यही प्रसङ्ग छ, अर्को कुरा के गर्ने, मैले निवेदन गरेको छु विदेशीद्वारा पालित र पोषित एजेन्ट झापामा 2028 सालमा व्यक्ति हत्याद्वारा राजनीतिको प्रारम्भ गर्ने कार्य त नेकपा एमालेले गरे हो, मोहनचन्द्र अधिकारीजीको नेतृत्वमा। र त्यो कुराको निरन्तरता के प्रचण्डजीहरूले गर्नुभएको हो। प्रचण्डजीहरू नेपालको रुकुम रोल्पामा मेरो देशका युवा भाइहरूलाई भारत विरुद्ध सुरुङ युद्ध खन्ने, भारत विरुद्ध हामी त लडाईँ लड्ने हो भनेर सुरुङ खन्न लगाएको छु भन्ने मान्छे, तपाईँ त नेपालमा त्यो खनेका सुरुङ, भारत विरुद्धका सुरुङहरू अहिले कहाँ कहाँ कत्रा कत्रा भए, त्यसमा केपी ओलीलाई छिराउन सक्नुहुन्न? त्यो त भारतीय एजेन्ट रहेछ भनेपछि। तर तपाईँ त्यसो भन्दै गर्दा कहाँ बस्नु भएको थियो? भारतको एसडी मुनिको आश्रामा जेएनयूमा भाषण गरेर नेपालमा गणतन्त्र ल्यान आए, राजा फ्याल्न आए, कोनी के धर्मनिरपेक्ष गर्न आए त भन्दै हुनुहुन्थ्यो त तपाईँ। यसै कारणले गर्दाखेरि तपाईँले अहिले मात्रै केपी शर्मा ओलीलाई चिन्नु भयो हो। हिजो त तपाईँ र केपी शर्मा ओलीजी नेकपा भनेर तपाईँहरूले जुन आफूलाई 2075 साल जेठ 23 गते पार्टी बनाउनु भयो, त्यतिखेर त यो कुनै डकोटा हो र हेलिकप्टर हो र? हामी त जेट उडाइराखेका छौँ। त्यसकारण मिल्ने भए त हामी 2 जना प्रधानमन्त्री हुन्थ्यौँ भने होइन। अब आज
हिजोको तपाईँको सहकर्मी हिजो त्यतिखेर के थियो त त्यो इन्डियाको दलाल अथवा भारतीय दलाल रहेछ केपी ओलीसँग मिल्न जाने तपाईँको चाहिँ को हो त? अहिले तपाईँ चाहिँ कसरी चोखो हुनुभयो र 25 वर्षदेखि 15 वर्षदेखि हो भने अहिले मात्रै थाहा भयो तपाईँलाई? हो, यसै कारणले गर्दाखेरि तपाईँले अहिले जुन नेकपा बनाउनु भयो अथवा आदि इत्यादि जे बनाउनु भयो, मैले अब पटक पटक भनिराखेको छु, तपाईँको नेपाल कम्युनिस्ट पार्टी चल्दाखेरि त केपी ओलीजी र तपाईँ नै होइन, हामी चाहिँ सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केही ओचौ आउँदाखेरि तपाईँहरूलाई मिलाउनका लागि तपाईँहरू मिल्नु भएन भने तपाईँहरू चिनिया कम्युनिस्ट पार्टीको सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित हुने भन्ने, अनि आन्दोलन गर्दाखेरि चाहिँ मलाई प्रजातान्त्रिक विश्वले साथ दिएन भन्ने, अनि धर्म बनेको अफिम हो भनेर तपाईँ किरिया बसेको बाहुनको छोरालाई गाई काटेर मुखमा खुवाउने प्रचण्डजी तपाईँ, अनि त्यो संविधानमा गाई राष्ट्रिय जनावर हुन्छ भनेर लेख्ने तपाईँ होइन भने, अनि तपाईँहरूका कुरा पत्याएर नेपाली जनताले तपाईँलाई, मलाई त उदेक लाग्छ किन अहिलेसम्म नेपाली जनताले यस्ता खालका पात्र प्रवृत्ति र प्रणालीलाई पत्याइराखेका छन्, यो पो उदेक लाग्दो विषय छ त। यसै कारणले गर्दाखेरि चाहे प्रचण्डजीले केपी ओलीलाई भन्नुहोस्, चाहे केपी ओलीजीले प्रचण्डजीलाई भन्नुहोस्, चाहे अहिले महन्त ठाकुर र बाबुराम भट्टराईको बीचको झगडाको कुरा गर्नुहोस्, चाहे शेरबहादुर देउवा र गगन थापाजी कृष्ण सिटौलाजीहरूको कुरा गर्नुहोस्, यी सम्पूर्ण पात्र र प्रवृत्तिहरू कहाँबाट परिचालित छन्, पारितोषिक छन् भन्ने कुरा त तपाईले यो देशमा लगभग 2/3 सरकार प्रतिनिधि सभालाई म प्रतिनिधित्व गर्छु भन्ने सरकारमा बसेर तपाईले 1 अर्ब 30 करोडको जनसङ्ख्या भएको देशबाट रोटी र बेटीका नाउँमा बिहा गरेर आउँदा नागरिकता, राजनीतिक अधिकार सहितको नागरिकता दिने भन्ने कुरा किन ल्याउनु भयो? अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ होइन, अस्ति पम्फा भुषालले पार्लियामेन्टमा भन्नु भएन यो जातीयता, साम्प्रदायिकता अथवा वर्ग क्षेत्र यसलाई चाहिँ सम्पूर्ण कुरा तहस नहस गर्न लाग्यो केपी शर्मा ओलीले भनेर। यो संविधानले, नेपालको संविधान 2019 भन्नुहोस् अथवा नेपालको संविधान 2047 भन्नुहोस्, त्यसले नेपाली जनतालाई चिरकाल पर्यन्त यो सुविधा हक अधिकार प्राप्त होस् भनेर हामीले यो संविधान बनाएर लागू गरेका छौँ, लागू गरिबक्सेका छौँ भनेर प्रस्तावनामा लेखेका छ। अहिले तपाईले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर राष्ट्रिय गान गाउनुहुन्छ, त्यसको पनि बारेमा समय रह्यो भने कुरा गरौँला। तर तपाईले त्यो सयौं थुङ्गा फुलहरूलाई एकताको सूत्रमा आबद्ध हुन दिनुभयो? तपाईले नेवार र बाहुन छुट्याउनु भयो, पहाडे र मधिसे छुट्याउनु भयो, अनि त्यहाँबाट छुत र अछुत छुट्याउनु भयो, दलित र गलित छुट्याउनु भयो, अनि समानुपातिक र प्रत्यक्ष गरेर छुट्याउनु भयो, र अनि त्यहाँबाट तपाईँ अब दलितको कोटाबाट समानुपातिक सदस्य हुनुभयो, अनि तपाईँ त दलितबाट मन्त्री हुनुभएको हो कि भनेर म मन्त्री भइसकेँ मलाई दलित भन्छस् भनेर अनि झगडा गर्न लाउँ। नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र सद्भाव र स्वाभिमानलाई कसले टुक्रा टुक्रा पार्यो? पहाडे र मधिसे भन्ने कुरा कसले लिएर आयो? कामी र दमाई, सार्की र बाहुन भन्ने कुरा कहाँबाट लिएर आयो? यसै कारणले गर्दाखेरि अहिले यो जुन राज्य प्रणाली छ, राज्य प्रणालीले नेपाली जनतालाई टुक्रा टुक्रामा विभाजित गर्यो। यसै कारण नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा तपाईले जे राष्ट्रपति भन्नुभएको थियो, त्यो राष्ट्रपति नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा हुन सक्दैन। र अर्को कुरा म तपाईलाई निवेदन गरौँ, राष्ट्रपतिको लागि उमेश सुवेदीजी पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ भने निश्चित रूपमा म हारौँला अथवा उमेश जित्ला, उमेश हार्ला अथवा म जितौँला। जसले मलाई भोट दिएन त्यसले मलाई राष्ट्रपति कति मान्ने होला? यसकारणले गर्दाखेरि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भन्ने मान्यताको आधारमा संवैधानिक राज संस्थाको बारेमा हामीले जे कुरा गरेका थियौँ र 47 को संविधानद्वारा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका जे कुरा गरेका थियौँ, अहिले यो संविधानको धारा 2 ले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता यो संविधान बमोजिम नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँ लेख्नुभयो।
नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता लिन जान्छु भनेर प्रधानमन्त्रीले भन्दाखेरि यो त संविधानको उल्लङ्घन पो भयो भनेर प्रतिनिधि सभा पुनर्स्थापित त गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापित त गर्नुभयो। अब अहिले केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको अनुशासनका नाउँमा भन्नुहोस्, गुटको नाउँमा भन्नुहोस्, अब म वैधानिक अध्यक्ष हुँ, माधव नेपालजीहरू के हुँ भन्ने कुरालाई गर्नुहोस्। उहाँले कार्यवाही गर्दाखेरि पनि के भन्न थाल्नुभयो भने रामकुमारी झाँक्री जस्ताहरू भनेको त ती समानुपातिकबाट आएका हुन्, तिनीहरूलाई त अहिलेको भरे निकालिदिए हुन्छ। अरू प्रत्यक्ष निर्वाचनद्वारा आएका मान्छेहरूलाई चाहिँ स्पष्टीकरण भनेपछि कुन हैसियतको संसद रहेछ यो संसदको हैसियत, इज्जत, मर्यादा, प्रतिष्ठा के रहेछ हामीले बुझेनौँ। अनि संविधानको धारा 76(1) म तपाईँलाई एकचोटि पढेर निवेदन गरौँ। संविधानको हुन त हामीले धेरैचोटि पढाएका छौँ, अब यही छ, अब नपढेर सुख पनि छैन। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेपछि यो संविधानले नेपाली जनताको प्रतिनिधि प्रधानमन्त्री नभए पनि हुन्छ। तपाईँ मलाई कसरी भनेर सोध्नु होला, किनभने प्रतिनिधि सभामा त तपाईँ समानुपातिक पनि ल्याउन पाउनुहुन्छ नि। म पार्टीको अध्यक्ष छु, मैले समानुपातिकबाट चाहिँ उमेश सुवेदीलाई पठाएँ प्रतिनिधि सभामा भने अब मेरै दलको बहुमत भयो भने अब उमेश सुवेदी चाहिँ प्रधानमन्त्री हुन्छ कि हुँदैन? अनि नेपाली जनताले उमेश सुवेदीलाई चिन्या छ। यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गर्ने संविधान हो यो भनेको। त्यसो भए नि जस्तो विदेशी एजेन्ट, विदेशी दलाल भनेर आफ्नै देशका नेतालाई करार गरे, त्यो हामीले प्रष्ट कानले सुन्यौँ, आँखाले देख्यौँ। सर्पले सर्पको खुट्टा देख्छ हामीले भन्यौँ नि। अब नि यस्तो खालको व्यवस्था रहेछ, यस्तो खालको संविधान रहेछ जहाँ जनताले चिन्दै नचिनेको मान्छे प्रधानमन्त्री हुन सक्ने ल्याकत राख्दो रहेछ नि। तपाईँले भने अनुसार त मैले भने अनुसार होइन, संविधानले भने अनुसार संविधानको धारा 76 को उपधारा 1 म तपाईँलाई पढेर निवेदन गर्दैछु। अब एकैछिन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेपछि अब म प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकबाट निर्वाचित भएर आएँ। त्यो समानुपातिक कहाँबाट आउने? मेरो पार्टीले मनोनित गर्ने। अनि म प्रतिनिधि सभामा संसदीय दलको नेता भएँ भने के हुन्छ? प्रधानमन्त्री त भइहालेँ म। अब यो यस्तो खालको विष वृक्ष भनौँ, अब यस्तो खालको प्रणाली त यिनीहरूले नै ल्याए। यस्तो खालको विष वृक्ष, यस्तो खालको संविधान, यस्तो खालको व्यवस्था चाहिँ कहाँबाट कसरी आयो यो नेपालमा? कसले घुसाइदियो त यो? अब फेरि म तपाईँलाई भन्छु, मैले तपाईँलाई एकचोटि भनिसकेका छु, फेरि भन्छु म यो कहाँबाट आयो भन्ने कुरा। किनभने हामीले संविधान र कानुनका कुरा गर्दाखेरि हरेक संविधानको तपाईँ प्रस्तावनामा हेर्नुहुन्छ, हरेक कानुनको तपाईँ प्रस्तावनामा हेर्नुहुन्छ भने त्यो कानुन, त्यो संविधान, त्यो ऐन कसले बनायो, कहिले बनायो भन्ने कुराको बारेमा उल्लेख गरेको हुन्छ। अब अहिले राजनीतिक दल सम्बन्धी ऐन 2073 को मैले कुरा गरेँ, त्यसमा संविधानको धारा 196 बमोजिम हामीले 296 बमोजिम अथवा यो अधिकार बमोजिम प्रतिनिधि सभाले संसदले यो कानुन बनाएर लागू गरेको छ भनेर लेखा हुन्छ। अब यो संविधानको प्रस्तावना म तपाईँलाई पढेर सुनाउँछु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? संविधान सभाबाट तपाईँले पारित गरेर जारी गर्नुभयो, लेख्यो कसले? लेख्नुपर्ने त संविधान सभाका सभासदहरू हो। एकछिन, तपाईँले त संविधान सभाबाट यो संविधान तयार गरी पारित गरी जारी गर्छौँ भन्नु परेन? यो संविधानमा नेपालको संविधान मात्रै छ, हेर्नुहोस् 2072 किन छैन? कहिले जारी भयो यो संविधान? किन भएन 2000? हो, किनभनेदेखि धर्मनिरपेक्षको संविधान बनाउनु भएको छ। मैले तपाईँहरूसँग कुरा गर्दा धेरै पटक भनेको छु, संविधान सभामा तत्काल कायम रहेका सदस्यहरूलाई तत्कालका लागि नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेखिनुपर्छ भनेर सर्कुलर गर्नुभयो उहाँले। भनेदेखि
अनि 94% ओमकार परिवार बस्ने देशका मान्छेहरूले भोट दिएको संविधानमा नेपाली जनता चाहिँ धर्म सापेक्ष, हिन्दू राष्ट्र सापेक्ष, बुद्ध राष्ट्र सापेक्ष, अनि संविधान चाहिँ धर्मनिरपेक्ष भनेपछि कसले लेख्यो होला? विदेशीले हो। यसमा भन्नै परेन। तर यही संविधान उत्कृष्ट भनेर हामी उफ्रेको तिग्रा ठटाको त हो नि। अहिले आएर हामी नेपाली जनताले यसैको विरोध गर्दैछौँ, सामाजिक सञ्जालमा हामी देख्छौँ हिन्दू धर्म भएन भनेर आज कराउँछौँ। त्यति बेला संविधान जारी हुँदा हामी बानेश्वरको हाम्रो संसद भवन अगाडि गएर किन बसेनौँ? हो, एकैछिन फेरि पनि तपाईँलाई म निवेदन गरौँ, संविधान सभामा तपाईँ जुन 601 जना मान्छे पठाउनु भएको थियो, अपवाद छोडेर संविधानको स जान्ने मान्छे कतिजना थिए? अहिले पनि म तपाईँलाई चुनौतीका साथ भन्न सक्छु, प्रतिनिधि सभामा तपाईँले चुनेर पठाएका मान्छेहरू अथवा तपाईँले समानुपातिक भनेर पठाएका मान्छेहरू, प्रतिनिधि सभाको गठन र विघटन, संविधानका धारा र उपधारा कतिजना मान्छेलाई याद होला? यसै कारणले गर्दाखेरि अहिले हामीले कुरा गरिसक्यौँ, आफ्नै पार्टीको समानुपातिक सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई, एउटा सदस्यलाई चाहिँ निर्वाचनबाट जितेर आएको कार्यवाही गर्नु पर्यो, अर्को त समानुपातिकबाट पठाएको त्यो बन्द सूचीबाट हेरफेर गरेर निकाल्दैन भन्दियो। यो कस्तो निरङ्कुश प्रणाली लिएर आउनुभयो तपाईँले? नेपाली जनताका प्रतिनिधिले भोट दिएको। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, गएको प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो देशमा 1,15,00,000 जहाँसम्म मलाई याद छ मतदाता सङ्ख्या, 1 करोड चान्चुनले मात्रै मत हाले। 12-15 लाख भोट त डिस्क्वालिफाइड भयो, रद्द भयो। अनि उठेका सयौं दलहरू 2000, 5000, 8000, 15000, 20000 भोट ल्याए, कसैले पनि पार्लियामेन्टमा भाग पाएन। अनि अहिले निर्वाचन जितेर आए भनेकाहरू त एमाले, काङ्ग्रेस र माओवादीले के 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्छन्? तर एकछिन प्राविधिक प्रतिनिधित्व गर्छन्, वास्तविक प्रतिनिधित्व तर सबै ठाउँमा चुनावमा के 100%ले भोट हालेर 100%को प्रतिनिधित्व गर्छन्? चाहे भारत होस्, सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक, चाहे प्रजातन्त्रको दुहाई दिने अमेरिका होस्, त्यहाँ पनि त हुन्छ नि। हो, त्यसै कारणले गर्दाखेरि 100% मतको कुरा गरिरहेका छैन मैले, त्यहाँ राइट टु नो भोटको पनि कुरा गर्दैछु, राइट टु रिजेक्ट। र अर्को कुरा म के पनि कुरा गर्दैछु भनेदेखि निश्चित रूपमा तपाईले आम मतदाता मध्ये 60-70% पनि भोट खसेन भनेदेखि त्यसको निर्वाचनको निष्पक्षता र त्यस देशका जनतालाई प्रतिनिधित्व गर्ने वैधताको प्रश्न उठ्छ। यहाँ त अहिले 17,000 मान्छे मार्ने प्रचण्डको कुरा पनि हामीले गर्यौँ, भ्रष्टाचारको ट्रान्सपरेन्सी इन्टरनेसनलको केपी ओलीजीहरूको कुरा पनि गर्यौँ। त्यसै गरेर मोहम्मद आफ्ताब आलम जिउँदै इटा भट्टामा मानिसलाई डराउनेहरूलाई म छुटाउन लागेको छु भनेर शेरबहादुर देउवाको प्रजातन्त्रको कुरा गर्नुस्। रेशम चौधरी जो 8 जना निहत्था सुरक्षा ज्यान गएको थियो, उनीले पनि निकाल्ने प्रयास हुँदैछ नि त। होइन, रेशम चौधरीवाला कुरा एकैछिन म निवेदन गर्छु। रेशम चौधरीवाला कुरा भन्दा पनि उपेन्द्र यादव जुन गौर हत्याकाण्डका मान्छेहरू, तिनीहरूको बारेमा तपाईँ नेपाली जनताको के कुरा गर्नुहुन्छ? अब रेशम चौधरीवाला तपाईँले कुरा गर्नुहुन्छ भने यो संविधानको धारा 276, यो संविधानको धारा 276ले माफीको व्यवस्था गर्छ। राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ भनेर लेख्यो। भनेपछि कसलाई? अदालतले गरेको सजायलाई माफी, मुल्तवी आदि इत्यादि परिवर्तन गर्न सक्नेछ। अपराधी होइन चाहिँ भन्न सक्दो रहेन रहेछ नि। तपाईँ त्यहाँ जानुस् न, रेशम चौधरीलाई तपाईँ माफ गर्नु होला, मैले अपराध गरेको छु तब न माफ गर्नुहुन्छ भने अपराधीको साम्राज्य हो कि होइन? कतिले यसरी माफ गर्दै जाने? अब एकैछिन, किनभनेदेखि तपाईँले 17,000 मान्छे मारेकामा 60,000 उजुरी त सत्यनिरूपण आयोगमा छँदैछन्। अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको कथा छँदैछ। माधव नेपालजी लगायतको बालुवाटार निवास प्रकरणको कुरा छँदैछ।
होली वाइन र गुठीको अपराधको कुरा अर्को छँदैछ। को सत्य देख्नु भएको छ मलाई एउटा बताइदिनुहोस् न। अनि त्यसैले मैले भनेको नेपाली जनताको विवेक, नेपाली जनताको सद्ज्ञान र सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो एउटै थुङ्गा एउटै मालालाई जुन टुक्रा टुक्रा गरेर जात र धर्म र वर्ग र वर्णको आधारमा र विदेशीको गडगडीको आधारमा तपाईले जसरी नेपाली जनताको स्वाधीनता सम्प्रभुतालाई जातमा वर्गमा विभाजन गर्नुभएको छ, अनि यो प्रणालीले तपाईँ राष्ट्रिय अखण्डता बलियो राख्ने, तपाईले 2/3 बहुमत दिएर पठाउँदाखेरि पनि खोइ त सर्वहाराको अधिनायकवादले देशलाई नक्यास दिएको। अनि तपाईले प्रजातन्त्रवादी भनेका त मोहम्मद आफ्ताब आलमका मतियार रहेछन् नि। हिजो राजा वीरेन्द्रको टाइममा होलेरीमा पुष्पकमल दाहाल, बाबुराम, यो रामबहादुर थापा बादलहरूलाई नेपाली सेनाले घेराउमा गएर फायर ओपन गर्ने भने होइन, प्रसाद कोइरालै कुलङ्गार हो फायर ओपन गर्नु भन्ने। राजा वीरेन्द्रले होइन नेपाली जनता मार्नु हुँदैन भने, राजा वीरेन्द्रले त्यतिखेर फायर ओपन गरेको भए प्रचण्डले गणतन्त्र अहिले कहाँबाट ल्याउँथे? त्यति मात्रै होइन, जसले 17,000 नेपाली जनतालाई माओवादको नाउँमा मार्यो त्यसले नेकपा भएर माओवादै छोडेको थियो होइन? अदालतले त तँ माओवादी नि होस् भन्दियो नि त। तपाईँ नेपाली भएर चाहिँ के काम गर्नुभयो मलाई भन्नुहोस् न। एकैछिन तपाईँ नेकपा माओवाद, अनि म एमाले मार्क्सवादी लेनिनवादी, देश कसको? नेपाल। कसले बनायो? पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले। अनि जसले सिंगै देश बनाइदियो त्यसको शालिगलाई लातले हानेर विदेशी नेताहरूका फोटो पूजा गरेर ल्याएको होइन तपाईँले यो राज्य व्यवस्था। यस कारणले गर्दाखेरि यो नेपालको लागि राष्ट्रिय आवश्यकता र नेपालको राष्ट्रिय अखण्डतालाई कायम राख्ने संवैधानिक यो व्यवस्थै होइन। तर तपाईले भन्नुभयो नि त, यही व्यवस्थामा बसेर, यही परिवर्तनमा बसेर, यही परिवर्तनको कारण प्रधानमन्त्री बनेका, 2 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री भइसकेका प्रचण्डले केपी ओलीलाई विदेशी देखे, केपी ओलीले प्रचण्डलाई विदेशी देखे, शेरबहादुरले अर्कोलाई विदेशी देख्ने, अर्कोले अर्कोलाई विदेशी देख्ने। होइन यो प्रजातन्त्र हो कि यो भाँड भैलो तन्त्र हो कि के हो? यो कहिलेसम्म जनताले आफ्नो काँधमा भारी बोकेर बस्ने सक्छन् नेपाली? होइन, अब नाङ्गाले नाङ्गालाई नाङ्गो छस् भनिदियो। दुईटै हुन् होइन, दुईटै होइन। मैले त शेरबहादुरको कुरा भनिराखेको छु, मैले उपेन्द्र यादवको कुरा गरिराखेको छु। अनि राजेन्द्र महतो जस्ता मान्छेहरूको नागरिकताको छानबिन गर न। नेपाली जनताले मत हालेर ल्याएको छौ लोकतन्त्र। राजेन्द्र महतोकै नागरिकताको पटक पटक प्रश्न उठ्छ, के साँच्चीकै नेपाली नागरिकता होइन? होइन, यत्रो प्रश्न उठ्यो। आफूलाई राष्ट्रवादी हुँ भन्ने पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुँदा के कारबाही गर्नुभयो? अहिले पनि केपी ओलीजीले के कारबाही गर्नुभयो? केपी ओलीले त जनकपुरबाट चुनाव जितेर, धनुषाबाट चुनाव जितेर आउने वातावरणै बनाइदिनु भयो भन्छन्। बालुवाटारमा राजेन्द्र महतो र महन्त ठाकुरसँग केपी ओलीको सकारात्मक वार्ता भयो सत्ता समीकरणको लागि भनेपछि केपी ओलीले प्रश्न उठाउनु होइन। एकैछिन त्यति मात्रै होइन। नरेन्द्र मोदीजी दोस्रो पटक प्रधानमन्त्री हुँदा उहाँ नेपाल आउँदा जनकपुर आउनुभयो नि, काठमाडौँ आउनु भएन। र जनकपुर आउँदा नरेन्द्र मोदीजीले जुन आभूषण पहिरिनु भएको थियो ठ्याक्कै हाम्रो देशको प्रधानमन्त्री त्यही पहिरेर जानु। अनि नरेन्द्र मोदीजीलाई तपाईले 2074मा त्यसरी जनकपुरमा स्वागत गरेपछि 2 वर्ष पुग्दा नपुग्दै अयोध्या जन्मभूमि तपाईले ठोरीमा देखायो भने चितवनमा। अनि अब फेरि पनि दोहोऱ्याएर भन्दैछु म, केयुएचओ जो चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल यहाँ आउँदा तपाईहरूको राजनीतिक अस्थिरताले गर्दा मेरो मुलुकको सुरक्षा व्यवस्थामा आँच नपुगोस्, खतरा नपुगोस् भनेर थ्रेट गरेर फर्किनुभयो। किन थ्रेट गर्नुभयो? किनभने यो नेपालको राज्य प्रणालीमा प्रचण्ड, केपी ओलीजीकै यो अघि हामीले कुरा गरिसक्यौँ, उहाँहरूकै भनाइलाई शब्द सापटी लिएर कुरा गर्ने दुईटै त्यतैका दलाल रहेछन् भन्ने कुरालाई मान्ने हो भने, उहाँहरूकै भनाइअनुसारलाई हेर्ने हो भनेदेखि अब
चीनको सुरक्षा व्यवस्थालाई प्रतिकूल असर पुर्याउन सक्ने शक्ति त बाहिरबाट आउँछ नि, नेपालीको ताकत छ। प्रचण्डजी पनि हामीलाई चाहिँ प्रजातान्त्रिक शक्तिले साथ दिएन भन्ने, अनि अहिले जब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो, आफ्नो पार्टीको मान्छे एमालेमा सदस्यता लिइसक्यो, गृहमन्त्री भएको मान्छे एमाले भइसक्यो, अनि उहाँहरू समर्थन पनि फिर्ता लिनुहुन्न होइन, लिन सक्नुहुन्न। त्यो समर्थन फिर्ता लिनुभन्दा अगाडि नि म तपाईँसँग अर्को एउटा प्रश्न सोध्न चाहे, त्यो समर्थनमा म आउँछु। प्रचण्डले केपी ओलीलाई विदेशी दलाल देख्दा केही समय अगाडि कम्फर्टेबल सरकार भनेर प्रचण्डले भनेको थिए हो, अनि त्यो चाहिँ के थियो? होइन, त्यसै कारणले गर्दाखेरि अब कम्फर्टेबल सरकारको वातावरण नहुन्जेल यो समर्थन फिर्ता नलिने। कम्फर्टेबल कहिले हुन्छ? किनभनेदेखि अब त अहिले जसरी नेकपा माओवादीका अस्ति 23 जना मान्छेहरू एमालेमा जानुभयो, त्यसमा जानकारीमा आए अनुसार 9 जना मान्छे संसद सदस्य हुनुहुन्छ, रामबहादुर थापा बादल लगायतका मान्छेहरू, अथवा अहिले देखिएको मन्त्रीहरू नै 4 जना छन्, रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतका मान्छेहरू छन्। भनेपछि त अब माओवादीको प्रतिनिधि सभामा सदस्य सिट सङ्ख्या कति? 53 मा 4 जना त माओवादी एमालेमा गयो नि त, अब घट्यो फेरि 49 पुग्यो। अनि त्यसै गरेर समाजवादी जनता समाजवादी पार्टीका कति? 32 जना। 32 मा 2 जना मान्छे फेरि तिनीहरू पनि निलम्बित भए, कता कता पुगे। अब 33 थिए, 33 मा 32 थिए, अब 30 भयो। अब त्यसै गरेर नेपाली काङ्ग्रेसको पनि 63 जना थिए, 2 जना चाहिँ एउटा निलम्बन पर्यो, एउटा के पर्यो, अब फेरि 61 भयो। अहिले पनि नेकपा एमालेसँग केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीसँग वैधानिक रूपले 120 जना संसद सदस्य छन्। तपाईँले कसरी हटाउनुहुन्छ? जनता समाजवादीको 34 मा 2 जना गए, 32 भनेपछि अहिले प्रतिनिधि सभामा जम्मा 266 जना छन् र 266 जनाको बहुमतले तपाईँले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्नुपर्छ। भनेपछि अब तपाईँलाई अविश्वासको प्रस्ताव राख्नका लागि प्रतिनिधि सभाको तत्काल कायम रहेको 25% त चाहियो, अनि त्यो 25% पुर्याउन सक्नुहुन्न तपाईँ जबसम्म माओवादीले समर्थन फिर्ता लिँदैन। भनेपछि केपी ओलीले प्रचण्ड र प्रचण्डले केपी ओलीलाई गाली गर्नु केही अर्थ छ? किनभने समर्थन फिर्ता नलिने, गाली चाहिँ गरिराख्ने। एउटा भन्ने कम्फर्टेबल सरकार, अर्को भन्ने होइन सामन्त गोयल आएपछि यो सब कुरा काम कारबाही भएको भनेर अर्को कुरा भन्ने। किनभने सर्पले सर्पको खुट्टा देखाएको छ, यो जगजाहेर हुँदैछ। नाङ्गाले नाङ्गालाई नाङ्गो भन्ने कुरा हो यो। त्यसो भने नि तपाईँले त्यो समीकरण पनि सुनाइदिनु भयो। प्रचण्डले केही दिन अगाडि प्रचण्ड त आराम गर्न जान्छन् नि, कहिलेकाहीँ सुकुट्टेतिर रिसोर्टतिर जान्थे, तर यसपालि सिन्धुलीमा आफ्नै नेताको घरतिर गएछन्। त्यहाँ सिन्धुलीबाट हुङ्कार गरे काठमाडौँ पुगेर जुनसुकै तरिकाबाट जसरी भए पनि केपी ओलीलाई अपदस्थ गर्ने हो, केपी ओलीको सरकार हटाउने हो, अविश्वासको प्रस्ताव ल्याउने हो। के हो त्यो जुनसुकै भनेको? त्यो कुनै पनि मूल्यमा तपाईँले त्यो जुनसुकै गर्न सक्नुहुन्न। तपाईसँग त्यो गर्न सक्ने जुनसुकै भनेको फेरि पनि अन्ततोगत्वा चाहिँ के हो भनेदेखि उही संविधानको धारा 100 को उपधारा 2, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने राजनीतिक दल विभाजन भयो भने अथवा प्रधानमन्त्रीलाई समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लियो भने अनि विश्वासको मत राख्ने कुरा। एकछिन यसै कारणले गर्दाखेरि तपाईँले अविश्वासको प्रस्ताव राख्नलाई तपाईँको सङ्ख्या पुगेको छैन। अर्को कुरा, तपाईँले अविश्वासको प्रस्ताव राख्नुभयो भने 121 त मसँग छ नि, 120 त केपी शर्मा ओली 266 मा 120 केपी शर्मासँग भएपछि अर्कोतिर बहुमत भएन? होइन, 121 मसँग छ नि। एकछिनलाई मान्नुहोस् न। भनेपछि अब तपाईँले 121 भएपछि अर्कोतिर बहुमत भएन भनेर भन्नुभयो, त्यो कतिखेर हुन्छ? जब माओवादीले समर्थन फिर्ता लिन्छ। त्यो पनि प्रचण्डले प्रश्न पारेका छन्। यदि अहिले समर्थन फिर्ता लिने हो भने यो बहुमतको सरकारले संसद विघटन गरेर चुनावमा जान सक्छ, त्यसकारण यो प्रचण्डहरूलाई डर छ नि केपी ओलीले फेरि। होइन, एकछिन त्यसो कुरा होइन। हामी यति कुरा बुझौँ न, अहिले 121 120 केपी शर्मा ओलीले प्रतिनिधित्व गर्नुहुन्छ भने
अब 49 जना मान्छे मात्रै पुष्पकमल दाहालजीहरूसँग छ। पुष्पकमल दाहालजीसँगको 49 ले समर्थन फिर्ता नलिकन नेपाली कांग्रेस र जसपा भएर त 133 त पुग्दैन नि त। तर एकछिन अब फेरि यसमा त्यो किन फिर्ता लिँदैन? किन फिर्ता लिँदैन भने कम्युनिस्टको सरबाराको अधिनायकवादको प्रधानमन्त्रीलाई हटाएर नेपाली कांग्रेसको मोहम्मद आफ्ताब आलमको मालिकलाई चाहिँ ल्याएर राख्यो भनेपछि आउने चुनावमा तपाईँको हाल के हुन्छ? संसारमा नेपालका कम्युनिस्टहरूको हाल के हुन्छ भनेको। तर प्रचण्ड किन चाहिँ जसरी पनि केपी ओली हटाउनुपर्छ भन्ने अभियानमा लागेछन् त। अब जसरी बाहिर एउटा बोलिदिन्छन्, भित्र तपाईँले चुनाव लड्नुपर्ने पर्ला नि भोलि भनेर प्रश्न गर्नुहुन्छ भन्ने मान्छे, बुझ्ने मान्छे अरू के भन्छन् भने यति बेला प्रचण्डले फिर्ता ल्याइदिने हो भने केपी ओली अल्पमतमा पर्छन्। अब जसरी 5 गते केपी ओलीले संसद विघटन गरेका थिए त्यो यिनीहरूलाई ठुलो डर छ चुनावदेखि। यदि केपी ओली अल्पमतमा पऱ्यो भने त केपी ओली संसद विघटन गर्न पाउँछन् भनेर सर्वोच्चले व्याख्या गरिदिएको छ नि, त्यस कारण प्रचण्डलाई डर छ भन्छ। होइन होइन, यो मैले तपाईँलाई मेरो कुरा भन्न जाने जस्तो लागेन कि यो प्रश्न के हो भने हाम्रो अहिलेको संविधानले जे व्यवस्था गरेको छ मैले तपाईँलाई भनिसकेँ। अब फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भनौँ, संविधानको धारा 100 अहिलेको प्रधानमन्त्री संविधानको धारा 76 2 बमोजिमको प्रधानमन्त्री हो, किनभने एक्लै एमालेको 174 त थिएन, गठबन्धन सरकार गठबन्धन हो। अनि उहाँले गठबन्धनको सरकार भएपछि 74 11 27 गते विश्वासको मत लिइसकेका छ केपी शर्मा ओलीले। अब ऊ विश्वासको मत लिएर 174 को सरकार भएको छ, नेकपा माओवादीले समर्थन फिर्ता लिएको छैन भनेदेखि अब प्रधानमन्त्रीले विश्वासको मत राख्नै पर्दैन। जस्तै सुन्नुहोस्, 100 को उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, दल विभाजित भएको छैन, वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, प्रचण्डजीहरूले समर्थन फिर्ता लिनुभयो, लिएको छैन। अब त्यो लियो भने अब हेर्नुहोस्, लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। मैले विश्वासको मतको लागि प्रस्ताव राखेँ, त्यो प्रस्ताव पास भएन, किनभनेदेखि अब मेरो अहिले 266 भनेकोमा 133 पुगेन भने पनि लार्जेस्ट पार्टी त को छ? एमाले नै म छु। अब म लार्जेस्ट पार्टी नभइकन प्रचण्डजी 49 लिएर प्रधानमन्त्री हुनुहुन्छ। अब 49 63 र त्यसपछि 32 एक ठाउँमा आयो भने के हुन्छ? हो भने होइन, मैले त्यसै कारणले अहिले प्रचण्डजीहरूले किन विश्वासको मत फिर्ता लिनु भइराखेका छैन, आफ्नो पार्टीलाई केपी शर्मा ओलीजीलाई दिएको समर्थन किन फिर्ता लिइराख्नु भएको छैन भनेदेखि भोलि उहाँ चाहिँ मोहम्मद आफ्ताब आलम भन्छु म, अब शेरबहादुर देउवा भन्दा पनि ती इटा भट्टामा नेपाली जनतालाई पोल्नेलाई प्रधानमन्त्री बनाएर कम्युनिस्टको प्रधानमन्त्री हटाएर के भनेर भोट माग्न जान्छौ? त्यो प्रचण्डलाई अप्ठ्यारो परे हो? अप्ठ्यारो परेको होइन, चितवनमा मेयरको निर्वाचन हेर्नु भएन? रेणु दाहालको घटना, मतपत्र च्यातेर र टोकेर र फालेर गर्नु परेन? त्यो अवस्था उहाँहरूले देख्नु भएको छ। र अर्को कुरा, तपाईँ उपेन्द्र यादव मार्काका मान्छेहरू जसरी भए पनि यो केपी ओलीलाई हटाउने मात्रै हो, अर्को सरकार बनाउला भनेपछि तपाईँ गौर हत्याकाण्डको बारेमा जवाबदेही दिनको लागि तयार हुनुहोस् न। भनेको कुरै छैन, विश्लेषण गर्नुहोस् न, हिसाब गर्नुहोस् न। त्यसो भए सबैको माथि एउटा न एउटा खतरनाक तरवार झुन्डिएको छ, जुन कुरा केपी ओलीले राम्रोसँग बुझेका छन्। होइन होइन, सबै केपी ओलीले पनि, केपी ओलीका जिजुबुवाहरूले पनि बुझ्नु भएको छ, त्यो 12 बुँदे गर्नेले पनि बुझ्नु भएको छ। यसै कारणले अर्ली इलेक्सन 121 को अब माइनोरिटी डिजोल्युसन हुन्छ। हिजो मेजोरिटीले गर्न भएन नि, अब माइनोरिटीले गर्छ। त्यही पर्खेर बसेका छन् भन्छ। पर्खेर बसेन, प्रश्न छ भनेको। त्यो कहिले हुन्छ त त्यो? अब यो प्रतिनिधि सभामा तपाईँले हेर्नुभयो होला नि, अहिले पनि प्रतिनिधि सभामा बसेका मान्य सदस्यहरूलाई लाज र घिन छैन भने तपाईँ 1 मिनट मौन धारण गरेर तपाईँ 2 मिनट प्रधानमन्त्रीको तर्फबाट भाषण गरे भनेर मुलुकको राजस्वबाट अरबौं जागिर तलब र सुविधा खानुहुन्छ। अब संसारबाट फेरि कोरोना फैलिएर आयो भनेर लकडाउनको स्थिति छ, जनता त्राई छन्,
सडकमा जनतालाई कर तिर भनेर माइक फुकेको तपाईँ सुन्नुहुन्छ। यो कुनै लोक कल्याणकारी राज्य व्यवस्था हो? यसै कारणले गर्दाखेरि अब तपाईँहरूले भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली त निरङ्कुश हुनुभयो आदि इत्यादि हुनुभयो। हिजो तपाईँले संसारका लागि सर्वोत्कृष्ट बनाएको संविधान अन्तर्गत भएको प्रधानमन्त्री, त्यत्रो लोकतान्त्रिक संविधानलाई नेतृत्व गरेर हिँडेको मान्छे अहिले निरङ्कुश देख्नुभयो। तपाईँले एउटा कुरा गरेर भने संसदको प्रधानमन्त्री र सभामुख नै झगडिया छन् भने संसद कसरी चल्छ? आज सभामुखले भन्नुभएको छ मैले प्रधानमन्त्रीसँग राष्ट्रपतिलाई विदाई गर्न जाँदा कुरा राखेको छु, संसद कसरी चलाउने के गर्ने भनेर उताबाट खबर आउला म पर्खेर बसेको छु भन्ने अवस्था छ सभामुखको। झगडिया छन्, मुद्दा मामिला छ सर्वोच्चमा प्रधानमन्त्री र सभामुखको, कसरी चल्छ यो? अब हो, यसै कारण मैले तपाईँलाई धेरैचोटि भने यो नेपाल र नेपाली जनताको हित, समृद्धि, उन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, सम्मान, इतिहास, भूगोल केही पनि रक्षा गर्न नसक्ने राज्य प्रणालीको संविधान तपाईँले बनाउनु भएछ। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीति हो कि कानुन हो? पूर्ण रूपले पोलिटिकल डकुमेन्ट। दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। हामीले धेरैचोटि भनिसक्यौँ। त्यो राज्य प्रणालीको विधान नै गाई जात्रे बनाउनु भएको छ। र अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, हुन त मैले त सम्मानित सर्वोच्च अदालत समक्ष पनि भनेको हुँ कि यही सम्मानीय प्रधानमन्त्रीजीले सम्मानित प्रधान न्यायाधीशज्यूलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्नुभयो संवैधानिक परिषदबाट। अनि त्यसलाई चाहिँ अहिलेकै रिट निवेदक देव गुरुङजीहरू लगायतको संसदीय सुनवाई समिति संसद सदस्यहरूले तपाईँलाई ओके गर्नुभयो। अहिले तिनै वादी र प्रतिवादी भएर आएका छन्, तिनीहरूको मुद्दा तपाईँले हेर्न मिल्छ भनेर मैले भन्दा होइन, मलाई सम्मानित इजलासबाट केही प्रश्न भएन, म आफैले प्रश्न गरेर म आफैले उत्तर दिएँ। मिल्छ, किन मिल्छ श्रीमान भने प्रणाली नै यस्तै बनाएको। ल ठिक छ, तपाईँले पद्धति एउटा बनाउनु भएको छ, उपचार अर्को कसरी खोज्नुहुन्छ? भने यो पद्धति, यो प्रणाली, यो व्यवस्था जसले जनतालाई दुःख सिवाय अर्को केही दिएन, अब यो कहिलेसम्म बोक्ने भने क्या मैले हो। त्यसैले फेरि पनि म भन्छु संविधानको धारा 274 अहिले फेरि पनि पार्लियामेन्ट रिजोल्युसन गरेर अर्ली इलेक्सनमा जाने हो। त्यसले समाधान हुन्छ? एकछिन न, अर्ली इलेक्सनमा जाने हो। अर्ली इलेक्सनमा गएपछि जनताले आफ्नो निर्णय गर्न पाउँछ। अहिले तपाईँ पार्लियामेन्टमा बसेर जे नौटङ्की देखाउँदै हुनुहुन्छ, जे गर्दैछ जनताले हेरि त राखेका छन् नि। अनि त्यतिखेर जनताले मतदानद्वारा आफ्नो इच्छा अभिव्यक्त गर्छ। र यो संविधानको धारा 274 र संविधानको धारा 4, म तपाईँलाई यो दुईटा कुरा भनौँ। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर धारा 4 मा लेखियो। र संविधानको धारा 274 मा संविधान संशोधन भन्ने शीर्षकमा के लेखियो भने नेपाल नेपाली जनताको एकता, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष नेपाल अकाट्य होइन रहेछ नि। उमेश सुवेदी गएर मलाई गणतन्त्रको लागि भोट दे भन्यो भने विष्णु भट्टराई गएर मलाई संवैधानिक राज संस्थाको लागि भोट दे भने यो चुनावमा त्यो भोट माग्न पाइन्छ? ल, तपाईँलाई संविधानको धारा, तपाईँलाई विप्लवलाई लिएर आउनु भएको छ। तपाईँ संविधानको धारा 270 फेरि म तपाईँलाई सुनाउँ। कुनै राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन अमान्य हुन्छ। संवैधानिक कालो बादलमा चाँदीको घेरा पनि रहेछ नि त संविधान। कालो बादलमा चाँदीको घेरा होइन, सबै चाँदीकै घेरा हो, अलिअलि कालो बादल लाग्यो मात्रै हो, पब्लिकले बुझिया छ। भनेपछि त्यो एउटा आशाको त्यान्द्रो छ। आशाको त्यान्द्रो होइन, प्रष्ट बाटो छ, हिँड्नु पर्यो। ल ठिक छ, त्यो बारेमा त अब दलहरूले फेरि जनताले यिनै दललाई जिताएर पठायो भने त यस्तै नै हुने भयो। एकैछिन यो यस्तो खालको प्रश्न धेरै साथीहरूले गर्नुभएको छ। जनताले यिनैलाई नै जिताएर पठाउँछन् भन्ने मानसिकता तपाईँले पाल्नु भएको छ भने हरेक 5 वर्षमा 4 वर्षमा अथवा प्रतिनिधि सभा विघटन गर्यो, सङ्कटकालको बेलामा प्रतिनिधि सभा विघटन हुन्छ भनेर भनेको छ। धारा 85 ले अगावै विघटन भएमा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेर भनेको छ। त्यसो भने एकचोटि भोट हालेपछि आजीवनलाई छोडिदिनुहोस् न, उही आउँछ भनेर। तर ठिक छ, यो यस्तो बारेमा एकछिन हेर्नुहोस्। अघि पनि मैले भने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी।
तपाईँले मलाई भोट दिनुभएको थियो, विष्णु भट्टराई राम्रो मान्छे होला, यसले राज्य सत्ता राम्रो काम गर्छ भनेर 5 वर्षको लागि भनेर एकछिनलाई मान्नुहोस् तपाईँले मलाई भोट दिनुभयो। तर 3 वर्षमै होइन यो विष्णु भट्टराई भने त राम्रो काम गरेन, यो त मान्छे बदमास रहेछ, पटाएर छ भन्ने तपाईँको दिमागमा परिवर्तन आयो भने मैले गरेको कसुर 5 वर्ष तपाईँले सहिरहनुपर्छ हो। त्यसै कारण आवधिक निर्वाचन भनेको जनताको चेतनाको स्तर जब परिवर्तन हुँदै जान्छ त्यो परिवर्तनलाई सम्बोधन गर्दै जानका लागि आवधिक निर्वाचन गर्नुपर्छ। तर 46 पछि झन्डै 30-31 वर्ष आवधिक निर्वाचन पटक पटक भए यिनै दल आए, त्यसकारण आशंका भयो कि हाम्रो। हो ठिक छ, आशंका आए त को कहाँ कहाँ पनि गए त्यो पनि त हेर्नुभयो होला नि। कोही जेलमा पनि बसिराखेका होलान्, कोही हत्यारा पनि भएका होलान्, जेलमा जाने तयारीमा पनि कोही तयारीमा पनि होलान्, कोही चाहिँ 60,000 उजुरीको बारेमा सत्य निरूपण मेलमिलाप आयोगले मलाई कारबाही नगरिदियोस् भनेका पनि होलान्। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगले त मानवाधिकारका गम्भीर उल्लङ्घनमा छुट गर्ने भनेर कानुन बनाएको थियो, सर्वोच्च अदालतले उल्टी गरिदियो। त्यसमा दोहोऱ्याइ पाऊँ भनेर पुनरावलोकनको निवेदन दिएको सरकारले यही चोलेन र शमशेरले फेरि त्यतिखेरै तपाईँ हामी कुरा गरे हौँ, प्रधानमन्त्री र प्रधान न्यायाधीशज्यू भेट्नुभयो। अनि त्यहाँबाट अब त्यो सत्य निरूपण मेलमिलाप आयोगको ऐन त सर्वोच्चले गरे त अल्ट्रा भाइरस नहुने भयो भनेपछि त फेरि अब जेल जाने बाटो तयार भयो। हामीले छलफल गरिराखेका छौँ र अहिले पनि हामी हेरिराखेका छौँ कि अहिले हेर्नुहोस् विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष भयो। 2063 मङ्सिर 5 गतेले तपाईँले त्यतिखेर माओवादी लडाकु र नेपाली सेनाको व्यवस्थापन भनेर शान्ति सम्झौता गर्नुभयो होइन? अहिले केपी शर्मा ओलीजीले प्रचण्डजीको सुरक्षा दस्ता निकालिदिएपछि उहाँले पूर्व लडाकुलाई आफ्नो सुरक्षा दस्तामा राख्नुभयो कि भएन? राख्नुभयो भने एक देश दुईटा सेना छ कहाँ गर्नुभयो शान्ति सम्झौता? कुरा गर्ने। अनि तपाईँ अहिले 15 वर्ष पछाडि फर्किनु, प्रतिगामी पश्चगामी, उहाँहरू त अग्रगामी हुँ भन्नुहुन्छ भन्न त। अब यो कुरा त प्रचण्डले भनेको विदेशी एजेन्टको बारेमा छलफल गऱ्यौँ, तर तपाईँले चुनावको पनि कुरा गर्नुभयो, अर्ली इलेक्सन पनि हुने सम्भावना देख्नुभयो। बाबुराम भट्टराई फेरि के भन्दैछन् भने केपी ओली भस्मासुर हुन्, जहाँ छोयो त्यहीँ भस्म बनाइदिन्छन् केपी ओलीले, सबै भस्म बनाए, व्यवस्थै भस्म बनाउन थाले, संविधानै भस्म बनाउन थाले। नम्बर 1। नम्बर 2, केपी ओली हिटलर हुन्, त्यसकारण केपी ओलीको विकल्प नखोजी हुँदैन, जुनसुकै हालतमा खोज्नुपर्छ। हो, त्यो विकल्प खोज्नु छ चुनावमा जानुहोस्। अहिले यही संसदबाट भनिरहेछन् उपाय छैन, के गर्नुहुन्छ, रिस गरेर हुन्छ र? अघि होइन, हिटलर पनि निर्वाचनबाट आएको मान्छे थियो। त्यही भएर त हिटलर हो। त्यसैले यदि केपी ओलीजी हिटलर हो भने यो संविधान उत्कृष्ट कसरी हो त? यही संविधानबाट आयो नि त केपी ओली। कुदेर सिंहदरबारमा प्रधानमन्त्री हुने भएको त म पनि जान्थेँ नि, कोही म भयो नि त, केपी ओली त भयो। कहाँबाट भयो? यही संविधानमा हो। भस्मासुर हो केपी ओली। त्यो कुरा त्यो उनीहरूको शब्द उनीहरूलाई राख्न दिनुहोस्। तर यही संविधानबाट तपाईँ बाबुराम भट्टराईजीले भनेकै शब्द सापट्टि लिने हो भने यही संविधानबाट तपाईँले जन्माउनु भएको भस्मासुर, किनभने संवैधानिक सुझाव उपसमितिको संयोजक त बाबुराम भट्टराई नि त, के बनाउनु भएछ। अब यो बिचमा केपी ओलीको अङ्कगणित तपाईँले यहाँ प्रस्तुत गर्नुभयो। कथम कताजित केपी ओलीले स्पष्टीकरण सोधेका माधव नेपाल समूहहरूले पार्टी फुटाए भने केपी ओलीको हैसियत के हुन्छ त्यति बेला? अहिले त ठुलो दलको भनेर हामीले भनिरहेछौँ। केपी ओलीले स्पष्टीकरण सोधे, उनीहरू जवाफ नदिने तर्खरमा गए, प्रश्न पारे हामी जवाफ दिँदैनौँ स्पष्टीकरण। अब त कारबाही हो, पार्टी फुट्यो, त्यसबेला के हुन्छ? अहिलेसम्मको एमालेको संसदीय दलको पनि र एमाले राजनीतिक दलको पनि हैसियत हेर्दा नि माधव नेपालजीहरूले दल त्याग सम्बन्धी ऐन 2073 को दफा 28, 10, 6 बमोजिमको 40-60 मा उहाँहरूले लग्नै सक्नुहुन्न कि परित्याग गर्नुपर्छ कि लाचार भएर बस्नुपर्छ। परित्याग गर्नुभयो भने के हुन्छ? परित्याग गऱ्यो भने के हुन्छ? केही 120 गनिन्छ त्यहाँ होइन। उहाँहरूले राजीनामा गरेर जानुभयो भने त फेरि घट्दै जाला नि त। हो, त्यही त भने एकैछिन जसरी अहिले अघि हामीले कुरा गऱ्यौँ माओवादीका 4 जना एमालेमा गए भनेर त्यो 53 को 49 भयो भनेपछि त्यसै गरेर यिनीहरूको पनि घटे भने त अनि प्रधानमन्त्री त झन् थोरैको प्रधानमन्त्री हुने भयो नि, त्यो चाहिँ कसरी लोकप्रिय हुन्छ त? फेरि के हुन्छ त त्यति बेला? हो, त्यति बेला पनि फेरि अर्ली इलेक्सन भन्दा बाहेक अर्को विकल्प छैन। अब अर्ली इलेक्सन भन्दा अर्को हो, त्यही भएर
शेरबहादुर देउबा सत्ताको लागि माहिर खेलाडी भन्थे नि, प्रधानमन्त्रीको लागि मरिहट्टे गर्ने, ज्योतिषले 7 पटक प्रधानमन्त्री बन्छ भनेर भनेका व्यक्ति केही समय अगाडिसम्म नेकपा फुट, तिमीहरूको पृष्ठधार देखाऊ अनि म बल्ल प्रधानमन्त्रीको लागि लड्छु भने शेरबहादुर यति बेला प्रधानमन्त्री बन्नको लागि पार्टीले त एकमत छ नि काङ्ग्रेस, किन प्रधानमन्त्रीलाई होइन यो कुरा दोहोरियो कि हाम्रो जबसम्म माओवादीले एमालेलाई दिएको समर्थन फिर्ता लिँदैन तबसम्म शेरबहादुर सडकमा नाङ्गै नाचे पनि दरबारमा दौरा सुरा लायो भने के फरक पर्यो? यो कुरा बुझेर हो शेरबहादुरले अहिले मरिहत्ते सबैले बुझाएको छ। तर रामचन्द्र गगन थापाहरू किन बुझेका छैनन्? तरिका रामचन्द्र गगन थापा भनेका विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने अर्का मान्छेहरू, फेरि तिनीहरू अर्का क्रिस्चियनिटीका पृष्ठपोषकहरू, त्यो कुरालाई छोडिदिनुहोस्। तर उनीहरूले यिनै रामचन्द्र पौडेल र पुष्पकमल दाहालजी संविधान सभामा 17 पटकसम्म प्रधानमन्त्रीको लागि चुनाव लड्या होइनन्? त्यतिखेर कृष्णबहादुर महराले चाइनासँग डिल गरे, पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनको लागि 60 करोड रुपियाँ सुपियाँ आदि इत्यादि आयो भने, अनि प्रधानमन्त्री चाइनाबाट पैसा तिरेर आउने, राष्ट्रपति चाहिँ अमेरिकाबाट डलर तिरेर आउने भयो भने देश के हुन्छ? यिनीहरूका कुरा गरेर हुन त हामीले कुरा गऱ्यौँ, जनताको लागि ताजा दिमाग फ्रेस त हो, जनताले त दिनुपर्छ सूचना त के हुन् भन्ने कुरा हो, जनता फ्रेस त हुन्, तर संविधान के बनाउनु भएको छ? फेरि पनि अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको कुरा गर्ने हो भने नेपाली जनताको देश, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, त्यसलाई बचाउनलाई नेपाली जनता नै लाग्छन्। र अर्ली इलेक्सन भयो भने नेपाली जनताले दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी, जनताको मुड परिवर्तन भयो, तपाईँले भनेका मान्छे आउँछन्, जरुरी छैन। तर तपाईँले यो भनिरहँदा अर्को एउटा डरलाग्दो कुरो आयो, प्रचण्ड म जीवनभर बाँचुन्जेल लड्छु भनेर भाषण गरे, जहाँबाट केपी ओलीलाई एजेन्ट भनेका थिए, त्यही ठाउँमा प्रचण्ड म जीवनभर लड्छु भने त्यति मात्रै होइन, 62-63 को आन्दोलनपछि र प्रचण्ड प्रधानमन्त्री हुँदा ताका वितन्डा मच्चाएको वाइसेल बिउताउने निर्णय गरे, त्यो वाइसेल बिउत्यो भनेर प्रचण्ड जीवनभर लड्ने भयो भने के हुन्छ? यसको पनि अघि हामीले छलफल गरिसक्यौँ। जसरी तपाईँले अहिले पूर्व लडाकुलाई आफ्नो सुरक्षा दस्तामा राख्नुभयो नि, त्यो बेउजेको भन्नुहोस् न, हाम्रो शान्ति सम्झौता समाप्त भयो भने डरलाग्दो स्थिति त आउँदैन, डरलाग्दो स्थिति आएन, होइन। तपाईँ हेग जान तयार हुनुहोस्, अथवा तपाईँ 17,000 मान्छे मारेका 60,000 उजुरीको लागि कर्णेल कुमार लामा जस्तो ट्रायलको लागि तयार हुनुहोस्। भनेपछि प्रचण्डको जेल यात्रा नजिकिया हो। अब तपाईँले भन्नुहुन्छ आजीवन लडिराख्छु, कोनिके गरिराख्छु भने, उनीले भने, मैले भने होइन, एकैछिन, आजीवन तपाईँ पनि लड्नु भएको छ, म पनि लडेको छु। जिन्दगी बाँच्नका लागि त सङ्घर्ष गर्नु पर्यो नि, तर सशस्त्र मान्छे मार्ने कि अथवा काम कारबाही गर्ने भन्ने कुरा न हो। यसै कारणले गर्दा तपाईँ सशस्त्र फेरि लड्नुभयो भने फेरि तपाईँलाई दक्षिणकै मित्रहरूले हात हतियार दिने होला, चिनियाले त दिने होइन होला, अनि उनले हात हतियार दिने, यहाँ लडाइँ लड्ने, अनि नेपालको राष्ट्रियता चाहिँ कहाँ हुन्छ भने, सम्प्रभुता कहाँ, दिल्लीमा बुझाउने? र अहिले जति मान्छेहरू मारिएका छन् र तिनीहरूका ती पीडितहरू छन्, ती पीडितलाई तपाईँले के जवाब दिनुहुन्छ? मलाई लाग्छ यो तपाईँको ध्वासको कुरा हो, केही अर्थ छैन। तर प्रचण्ड र बाबुराम निकै भेटघाट गर्दैछन् र उनीहरूको भेट बाक्लिँदैछ भने प्रचण्ड बाबुरामले हिजो गरेका उनीहरूका काम कारबाहीको बारेमा त तपाईँ हामीले पटक पटक छलफल गरिरहेछौँ। यी दुईटाको भेट के अर्थ राख्छ? होइन, एकैछिन न, तपाईँ र म एउटै डुङ्गामा सवार भएका यात्री हौँ के? अहिले पो तपाईँ यसो उफ्रेर उता जानुभयो, म यता छु भने 17,000 मान्छे मारेका बाबुराम निस्किन्छ त, रामबहादुर थापा निस्किन्छ, प्रचण्ड निस्किन्छ, विप्लव निस्किन्छ। विप्लवलाई अहिले राजा चाहियो नि। हिजो विप्लव राष्ट्रघाती यो संविधानको विरोधी हो भनेपछि विप्लवले संविधान मान्छु भनेकै छैन, केपी ओलीले हात मिलायो त। यसै कारणले गर्दाखेरि राजनीति सम्भावनाको खेल हो, जे पनि हुन्छ। र बाबुराम र प्रचण्ड त्यहाँ जाने भनेको हिजो जुन शक्तिले 17,000 मान्छे मार्नलाई लगाएको थियो, प्रचण्डलाई कार्यवाही भयो भने म बाँच्दिनँ भनेको कुरा हो, त्यसरी बुझ्नु पर्छ। तर तपाईँले एउटा अघि कुरा गर्दा गर्दा एउटा शब्द भन्नुभएको थियो, विप्लवलाई राजा किन चाहियो भन्नुभयो नि, के साँच्चीकै विप्लवलाई राजा चाहियो? कहाँनिर के आधारमा भनिरहनु भएको छ? होइन, अहिले उहाँले अन्तरिम सरकारको कुरा गर्नुभएको छ, राज्यका सम्पूर्ण राजनीतिक शक्तिको बारेमा कुरा गर्नुभएको छ, जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ।
अब यो जनमतवाला कुरा गऱ्यो भने फेरि अर्को लामो टपिक हुन्छ, फेरि गरौँला। ल ठिक छ। अनि उहाँले त्यसैले मुलुकका सम्पूर्ण राजनीतिक शक्ति, राज संस्था लगायतका शक्ति भन्ने कुरा भनेपछि, र फेरि मैले तपाईँहरूसँग कुरा गर्दा भनेको छु, जब विप्लवले एनसेल टावरमा बम ब्लास्ट गर्दा एउटा मान्छे मरेपछि आदि इत्यादि देजे भयो, त्यतिखेर प्रचण्डजीले केपी ओलीलाई भन्नुभयो कि मलाई सुरक्षा दस्ता बढाइदेऊ भनेर 70 जनालाई सुरक्षा दस्ता बढायो, अहिले निकालिदियो। अब त्यतिखेर मैले भने मुलुकमा गणतन्त्र ल्याउन त विप्लव, प्रचण्ड, बाबुराम, रामबहादुर थापा बादल त एकै ठाउँमा थिए नि। अब विप्लवले मार्दाखेरि त ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, ज्ञानेन्द्र एक्लै मधेसमा गाडी कुदाएर हिँडेको छ, प्रचण्डलाई किन मार्छ भनेपछि कहाँको के रहेछ त्यो कुरा हेर्नुहोस्। अनि यसै कारणले गर्दाखेरि नेपालमा गणतन्त्र ल्याउनका लागि निर्णायकत्व प्रणब मुखर्जीसँग दिल्लीसँग छ, होली वाइनसँग छ। अनि त्यसै कारणले गर्दा तपाईँ संविधान चाहिँ धर्मनिरपेक्ष बनाउनु भयो, ठुलो काम गर्ने भनेर। अनि माधव नेपालजी होइन केपी ओली शर्माजीलाई होली वाइन खुवाउन लाउने, होली वाइन क्रिस्चियनिटी कुरा होला, निरपेक्ष धर्मनिरपेक्ष त होइन नि। यसै कारणले गर्दाखेरि यो सम्पूर्ण यति फ्रेजाइलनेस जे छ, यो यत्रो तरलता जे छ, यहाँ जे पनि हुन्छ र यो संविधान भनेको त बलियाले लेख्ने, दुब्लाले मान्ने। तपाईँलाई यो किन फोकस गरेर सोधिरहेको छु भने मोहन वैद्य किरण जो प्रचण्डका गुरु पनि मानिन्छन्, उनले केही दिन अगाडि रत्नपारको शान्ति बाटिकामा भने नेपालमा शान्ति सम्भवै छैन, अब फेरि एकचोटि बन्दुक उठ्छ, बन्दुक उठाइन्छ भने। ठिक छ। यसैले गर्दाखेरि भनिन्छ, हाम्रो शास्त्रले पनि भन्छ वीरभोग्य अब सुन्दरा, राज्य भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने, केही अर्थ छैन। राज्य खानलाई हो त्यो उठाउने। किनभनेदेखि तपाईँले युद्ध जित्नुभयो भने जतिसुकै अपराध गरे पनि तपाईँ क्रान्तिकारी हुनुभयो, युद्ध हार्नुभयो भने तपाईँ अपराधी हुनुभयो, झुन्डिनु पर्यो। त्यसैको लागि बन्दुक जरुरी भयो फेरि। हो, यसै कारण राज्य सत्ता भनेको भनिन्छ नि हाम्रो गाउँघरमा, रुएर श्वास लिएर मागेर राज्य पाइँदैन, ताकतले आर्जन गर्नुपर्छ। 23 वर्ष युद्ध लडे पृथ्वीनारायण शाह, उनले 23 वर्ष युद्ध लडेको आजसम्म उमेश सुवेदी, विष्णु भट्टराई खाँदैछन्। यसै कारणले गर्दा हो भने अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्छु, घडी हेर्दै हुनुहुन्छ, अलिकति समयको पाबन्दी पनि होला। म के सोध्न चाहन्छु तपाईँले भने, प्रचण्डलाई धेरैले व्याख्या गरे, धेरैले विश्लेषण गरे, त्यो प्रचण्ड अब पुष्पकमल दाहालमा झरे, प्रचण्ड त हिजोका बाघ भनिएका प्रचण्ड अब दारा निस्किएका, नङ्ग्रा निस्किएका बाघ जस्ता भए भनेर भन्छन्। होइन, यो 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 यस्तो कुरा ठिक छ। अब साथीहरूले जे कुरा गर्नुभयो होला, उहाँ दारा नङ्ग्रा थियो कि थिएन, मैले होलेरीवाला कुरा तपाईँलाई भनिहालेँ। र अर्को कुरा, त्यो सुरुङ युद्ध गर्दाखेरि एसडी मुनिकोमा गएर भात खाँदै हुनुहुन्थ्यो, त्यो पनि कुरा त्यो पनि कुरा भनिहालेँ मैले। यसै कारणले गर्दाखेरि जो मान्छे बाघको आवरणमा स्यालको मुटु लिएर बसेको छ, रेणु दाहाललाई चुनाव दिँदाखेरि शेरबहादुर देउवाको कुरा मैले तपाईँलाई जोडिहालेँ भनेपछि अब यिनीहरूका नाम पटक पटक लिइराख्नुको के अर्थ छ? यो के मानेमा मात्रै सोधेँ भने, ठिक छ, मुटु स्यालकै राखेर बाघको आवरण देखिया थिए, अब त स्यालै भए, स्यालै देखियो नि। अब यिनीहरू फेरि बाघको आवरणमा स्यालको मुटु राखेर जोगिनलाई विप्लव, वैद्य, बाबुराम र प्रचण्डहरू एक ठाउँमा आउने सम्भावना कति देख्नुहुन्छ? होइन, नुरेम्बर्ग ट्रायल जस्तो, द्वितीय विश्वयुद्ध पछाडि हिटलरहरूलाई ट्रायल गरे जस्तो तपाईँ एकजना तयार हुनुहुन्छ, त्यो एकजना तयार हुने कुराबाट कहिले मुक्ति पाउनुहुन्छ? बाँचुन्जेल होइन, मरेपछि पनि मुक्ति पाउनुहुन्न। त्यसैले अब यो बाघ स्याल केही अर्थै छैन, अर्थै छैन। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र रोचक कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, एभरेस्ट नेपाललाई हार्दिक धन्यवाद, नमन प्रणाम। मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। नमस्कार।